इटहरी देशमै तीव्र गतिमा विकास भइरहेको शहर हो। गाउँ विकास समितिबाट उपमहानगरपालिका बनिसक्दा इटहरीले देखेको विकास लोभलाग्दो छ। इटहरीका 20वटा वडा मध्ये पनि सबैभन्दा बढी जनघनत्व र चलायमान वडा हो वडा नम्बर 6। महेन्द्र र कोशी राजमार्ग आपसमा जोडिएर बनेको नेपालकै व्यस्त चोकहरूमध्ये एक इटहरीको मुख्य चोक यसै वडामा पर्छ। इटहरी उपमहानगरपालिकाको भवन पनि यही छ। वडाको पूर्वमा मोरङको सुन्दर हरेचा, पश्चिममा इटहरी वडा नम्बर 5, उत्तरमा वडा नम्बर 4 र दक्षिणमा वडा नम्बर 8 पर्छ। 3.48 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो वडामा 1200 बढी घरधुरी छन्। 5000 बढी मानिस स्थायी रूपमा बसोबास गर्ने यस वडा इटहरीमै सबैभन्दा बढी मानिस साक्षर भएको वडा पनि हो। यहाँको साक्षरता दर 95% छ। पहाडे बाहुन क्षेत्री र आदिवासीहरूको धेरै जसो बसोबास रहेको वडाका धेरै जसो बासिन्दा उद्योग, व्यापार र रोजगारमा संलग्न छन्। यहाँका सबै जसो घरमा पसल तथा विभिन्न व्यावसायिक संस्थानहरू सञ्चालनमा छन्। इटहरीको आन्तरिक आमदानीलाई मुख्य योगदान दिने यो वडा शैक्षिक, सामाजिक, आर्थिक रूपमा चेतनशील र समृद्ध छ, जसमा महिलाहरूको योगदान धेरै छ। वडाले महिलाहरूको विकासमा विभिन्न कार्यक्रम सञ्चालन गरेर सहयोग गरेको छ। थुप्रैवटा कार्यक्रमबाट हामीले गरी महिलाहरूलाई आय आर्जन हैन, उनीहरूको क्षमता वृद्धिको लागि हामीले जस्तै अगरबत्तीदेखि ल्याएर अचार बनाउनेदेखि ल्याएर अनि हामीले किस्टोल मालाहरू बनाउनेदेखि ल्याएर थुप्रैवटा कार्यक्रमहरू, कौशी खेतीहरू, थुप्रैवटा कार्यक्रमहरू हामीले 5 वर्षमा गऱ्यौँ। त्यस्तै न्यायिक समिति अन्तर्गत 6 नम्बर वडाबाट चाहिँ 2 जना महिलाहरू चाहिँ त्यहाँको संयोजक र सदस्य हुने भएकोले 6 नम्बर वार्डमा भएका घरेलु हिंसा भएर महिलाहरू पीडित भएका अथवा पुरुषहरू नै पीडित भएर हामीलाई वार्डमा निवेदन दिएर चाहिँ गरेकोमा थुप्रैजनाको हामीले मेलमिलाप पनि गराएको छौँ हैन। थुप्रैजनाको बिग्रेको घरहरूलाई पनि हामीले चाहिँ परिवारमा राम्रोसँगले बस्ने वातावरण गराएको छौँ। विशेष गरी महिलाहरूले चाहिँ आय आर्जनको लागि क्षमता अभिवृद्धि, सिप मूलक कार्यक्रमहरू चाहिँ बेसी माग्नुहुन्थ्यो हैन। अब त्यस्तै गरेर 6 नम्बर वार्ड चाहिँ अलिकति बजार एरिया भएकोले धेरैको करेसाबारीहरू नभएको हामीलाई चाहिँ कौशी खेती अथवा छतमा चाहिँ कौशी खेती उत्पादन गरेर आफ्नो घरमा अर्ग्यानिक सब्जीहरू खाने वातावरण बनाइदिनु भनेर चाहिँ हामीले वार्डबाट अथवा नगरमा पनि हामीले बजेट मागेर त्यस्तो कार्यक्रम पनि गऱ्यौँ। त्यो चाहिँ एकदमै उपलब्धिमूलक भयो र धेरैजनाले चाहिँ त्यसको चाहिँ सदुपयोग पनि गर्नुभयो है। 2 ठूला राजमार्गहरू, महेन्द्र राजमार्ग र कोशी राजमार्ग पनि यो वडा भएरै गएको छ। यस सडकको अस्तव्यस्तताले वडालाई धेरै नै अस्तव्यस्त बनाउने गर्छ बेला बेलामा। आकाशे पुल वा ट्राफिक लाइटको आवश्यकता टटकारो छ। पट्यारलाग्दो जाम र सडकको दुरावस्थाबाट वडावासीका साथै इटहरी भएर आवत जावत गर्नेहरू दिक्क छन्। मर्मत गर्नु पर्यो। अब ती खाल्टाखुल्टी छन्, एकदम राम्रो पारेर मर्मत गरेर अब त्यो भइदियो भने अलिक गाडीहरू गुड्न सक्छन्। त्यहाँ त जहिल्यै जाम हुन्छ। अब चोक पर्यो, आकाशे पुल त्यहाँ बनिएदेखि हामीलाई सुविधा हुन्थ्यो। 4 वर्ष अघिसम्म पनि वडाका दर्जनौं सडकहरू व्यवस्थित हुन बाँकी थिए। जनप्रतिनिधि आइसकेपछि वडाका सबै साना ठूला बाटोहरूमा कालोपत्री गर्ने र टाइल बिछाउने काम गरिएको छ। वडा नम्बर 6 ग्राभेल मुक्त पहिलो वडा हो इटहरीको। अरू वडासँग जोडिने बाटोहरू 100% कालोपत्रे भएका छन्। सडक तथा ढल निकासमा वडा नम्बर 6 ले विशेष ध्यान दिएको छ। इटहरी 6 नम्बर वार्ड चाहिँ मुटु हो, किनभने पूर्व, पश्चिम, उत्तर, दक्षिण यही बाटो भएर सबैजना महानुभावहरू हिँड्नुहुन्छ। अनि त्यस भएर पनि यो इटहरीको यो चारै कोसको बाटो भएको कारणले पनि यहाँ चाहिँ धुलो, धुवाँ, प्रदूषणहरू बढी हुन्छ। अब बिस्तारै बिस्तारै सडक निर्माण भइसक्छ, आकाशे पुलहरू बन्छ, या टोयलेटहरू पनि बनाउने हामीले बजेटहरू पनि छुट्याएको थियौँ। त्यो पनि अब यस्तै हो, कहिले बाढी पीडित आयो, कहिले के भयो गर्न सकिएन। त्यसबाहेक चाहिँ हामीले भित्रको टाली लाउने, पिचहरू बनाइसकेको छौँ। अब रको पनि अहिले हामीले यो लास्ट
अन्तिम बजेट पनि छुट्याइओरी उपभोक्ता समितिहरूलाई चिठी काटेर पठाएर पहल गरिरहेको छौँ। वडाले राजमार्गको मर्मत र व्यवस्थापनको लागि उपमहानगरपालिका, सडक डिभिजन, ट्राफिक प्रहरी कार्यालय तथा व्यवसायीहरूसँग आवश्यक पहल गर्ने गरेको छ। कोशी राजमार्ग विस्तारको अन्तिम चरणमा पुगेको छ भने महेन्द्र राजमार्ग विस्तार हुने तयारीमा छ। त्यसपछि यी दुवै राजमार्गसँगै इटहरीको मुख्य चोक व्यवस्थित हुने आशा गरिएको छ। 6 नम्बर वार्डभित्रको चाहिँ अब व्यापारी व्यवसायी बसोबास गर्ने वार्ड भएको नाताले भित्रका बजारभित्रका गल्लीका बाटाहरू जो हामीले मर्मत गऱ्यौँ यो राम्रो पाटो छ। अर्को दुःखद कुरा छ, मैले यहीँबाट भन्नुपर्दा जहाँ हामीले बाटो बनायौँ, बाटो बनाइसकेपछि सबै बाटाहरू पार्किङ गरेर भित्र छिर्नै सकिन्न। यो कुरालाई पनि हामीले सुधार गर्न जरुरी छ। ठुला दीर्घकालीन योजनाहरू हामीले केही गर्न सकेनौँ। इटहरी मेन चोकमा हामीले इटहरीमा पृथ्वी चोक आफै घुम्ने पृथ्वी बनाउने भनेका थियौँ। सङ्घीय सरकारको एसियन हाइवेको जुन डिपिआर भन्दैछ त्यसले फ्लाइओभर बनाउने भनिसकेपछि अब अहिले बनाउने अनि 2 वर्षपछि भत्काउने कुरा चाहिँ राम्रो हुँदैन भनेर हामीले त्यसलाई फेरि स्थगन गऱ्यौँ। अर्को नगरसभाबाट त्यसलाई स्थगन गऱ्यौँ। 6 नम्बर वार्डका जनताले ठुलो देखिने गरीको योजना माग गरेको चाहेको कुरा नपुगे पनि भित्रका साना कामहरू चाहिँ हामीले लगभग 90% काम सम्पन्न गरेका छौँ। यहाँ सार्वजनिक शौचालय पनि निर्माणको अन्तिम चरणमा छ। रातमा पनि हिँडुल गर्न सकिने बनाउनका लागि सोलर बत्ती, पोल बत्तीहरूको व्यवस्था गरिएको छ। सीसी क्यामेरा जडान गर्ने र त्यसमार्फत वडा र चोकका गतिविधिहरूलाई निगरानी गर्ने काम पनि वडाले गरिरहेको छ। त्यसको लागि वडामै रहेको इलाका प्रहरी कार्यालयसँग समन्वय गरिरहेको छ। वडाको लगभग 20 भागबाट बग्ने ट्याङ्ग्रा खोला यो वडाको सम्पदा हो। तर खोलामा वर्षायाममा आउने बाढीले गर्ने डुबानको कारण लाखौंको क्षति समेत हुने गरेको छ। खोला नालामा भएका अतिक्रमणका साथै डुबानको दीर्घकालीन समाधानमा लाग्ने करोडौं रकमको अभावको कारण यो समस्या दोहोरिरहेको छ। इटहरी चोक आसपास र नगरपालिका अगाडि आसपास 3वटा पैनीहरू यहाँ छन्। ती पैनीलाई सफा गरेका छौँ। 6 लेनको प्रोजेक्ट अन्तर्गत यो सङ्गीत चोक अगाडि हुँदै उता निस्किनलाई होम पाइपलाई विस्थापित गरेर हामीले त्यहाँ कल्भर्टको निर्माण गरेर अगाडि बढाउने कोसिस गरेका छौँ। एउटा 4 नम्बर वार्ड हुँदै आउने एउटा ढललाई व्यवस्थित ढङ्गले हामीले ट्याङ्ग्रा खोलामा लगाएका छौँ र सुकुमारी पैनी हुँदै यो आइताबारी एउटा जाने एउटा छ, त्यसलाई व्यवस्थित गरेर हामीले खेती खोलामा त्यसलाई व्यवस्थापन गरेका छौँ। र पर यो मिलन चोक हुँदै निस्किने एउटा जुट विकासको निकास त्यसलाई चाहिँ बुढी खोलामा व्यवस्थापन गरेका छौँ। वडाको एकदमै सीमित स्रोत साधन भएको कारणले बृहत रूपमा हामीले जान सकेनौँ। नगरलाई सिफारिसका साथ अनुरोध गरेका छौँ। खोलालाई व्यवस्थित गर्न दुवैतर्फ बाटो निकालेर ट्याङ्ग्रा करिडोर बनाउने योजना पनि नबनेका भने होइनन्। तर विविध प्राविधिक समस्याले अघि बढ्न सकेको छैन। यस्तै वडाको पूर्वी सीमामा पर्ने र कहिलेकाहीँ बाढी आएर दुःख दिने अर्को खोला बुढी खोलामा पनि तटबन्ध लगाइएको छ। वडाले सामाजिक महत्त्वका विभिन्न क्षेत्रको विकासको लागि सक्दो काम गरेको छ। सोही अनुसार यहाँका सांस्कृतिक, धार्मिक महत्त्वको क्षेत्रलाई सहयोग गरिरहेको छ। यहाँ रहेको किरात र यायोखा भवन लगायत मन्दिर र मस्जिदलाई आवश्यक सहयोग गरेको छ। यस्तै वडा कार्यालय नजिकै रहेको वृद्ध चौतारीको लागि पनि सहयोग गरेको छ। ज्येष्ठ नागरिकहरूको सम्मानमा वडा कार्यालयको सानो सहयोगले ठूलो भूमिका खेलेको छ। 1.5 किलो दुध उपलब्ध गरिदिइरहेको छ सधैँभरि। नगरपालिकाले पैसा तिरेको छ। हामीले चाहिँ पकाएर खाने चाहिँ आफ्नो चलन छ। अर्सोक त अब यहाँ बस्न गर्न यो सुविधा गराइदिएको छ, छानो लगाइदिएको छ। यसैलाई बस्न सधैँ पाए। यहाँ तलतिर घर बनिन थाल्यो। अब त्यो घर पनि अब हामीलाई त यहाँ पनि नहुने हो कि भन्ने जस्तो लाग्न थाल्यो। तर त्यो नहोस्, हामीलाई सबैलाई बस्न आउन पाइयोस्। आज धेरैजना भइएन, त्यति मात्रै हो। नभए यहाँ 80-100 जना 150 पनि हुन्छन् कोही दिन। वडामा प्राथमिक स्वास्थ्य चौकी बन्ने तयारीमा छ। त्यसबाहेक यहाँ रहेका धेरै निजी स्वास्थ्य संस्थामा इटहरीका साथै वरपरबाट समेत बिरामीहरू सेवा लिन आउने गरेका छन्।
वडामा पर्ने जनता मावि नेपालकै नमुना सामुदायिक विद्यालय हो। यो विद्यालयले छोटो समयमै शिक्षा, व्यवस्थापन तथा भौतिक पूर्वाधारमा काँचुली फेरेको छ। विद्यालयको स्तर उन्नतिको लागि वडाले सहयोग गरेको छ। अर्का कबीर स्कुलको व्यवस्थापन र पूर्वाधार विकासमा पनि भूमिका खेलिरहेको छ। यस्तै अन्य विभिन्न शैक्षिक संस्थाको विकास र व्यवस्थापनमा पनि वडाले ध्यान दिएको छ। बालबालिकाहरूको सशक्तिकरण, क्षमता विकास तथा बालबालिकाहरूलाई शिक्षामा सहयोगको लागि पनि काम गरेको छ। निर्वाचित भएर आउने बित्तिकै बाढी, त्यसपछिको एउटा समय बिचमा हामीले 75 को उसमा हामीले बालबालिकालाई भेला गर्यौँ र काम गऱ्यौँ। 76-77 मा कोभिडले गरिदिइहाल्यो। अनि यसपालि 77-78 मै हामीले विज्ञलाई चाहिँ हामीले निम्ति आएर अभिमुखी कार्यक्रम गऱ्यौँ र यहाँ चाहिँ बालबालिका मैत्री वार्ड घोषणा पनि गरौँ भनेर भन्यौँ। फेरि बिचमा त्यस्तै यही कोभिडको उसले गर्दाखेरि त्यो पनि त्यतिकै भयो। ट्रस्ट हाल्ने सानोतिनो ल्याबहरूको लागि हामीले यता जनता स्कुललाई मद्दत गऱ्यौँ भने कबीर स्कुलको त कम्पाउन्डमा टाइल लाउनेदेखि लिएर ड्रेन त्यो छेउमा एउटा नाली छ त्यसलाई स्ल्याब हाल्नेदेखि लिएर रङ रोगन गर्ने र विभिन्न कार्यक्रमलाई हामीले सहयोग गर्दै आएका छौँ। मठ मन्दिरको हकमा मन्दिर चाहिँ नभए तापनि मस्जिद, के अरे चर्च, अनि एउटा मानव धर्म, अनि राई आँखा, अनि अर्को एउटा कबीर मठ, यिनीहरूलाई पनि हामीले केही रकमहरू उपलब्ध गरायौँ। वडामा कौशी खेतीलाई प्रवर्धन गरिएको छ। यसैगरी युवालाई स्वस्थ र सक्रिय राख्न खेलकुदलाई पनि प्रोत्साहन र सहयोग गर्ने नीति वडाले लिएको छ। जनप्रतिनिधि आइसकेपछि वडाले दीर्घकालीन विकासको गति समातेको छ। हाइवे भनेपछि सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र त्यसको अब मर्मत निर्माणदेखि लिएर मर्मत सम्हालको काम अब उसैले गर्नुपर्छ। अब अर्को सीमामा भएको बुढी खोलाको पुल छ, त्यो पनि जीर्ण भइसकेको छ, त्यो पनि हामी कराएका कराइछौँ। टाइममा अब यो किमाथाङका जोगबनी सडक पुरा नहुने, धुलो उडिरहने, धुलो खाइरहनु पर्ने, तैपनि हामीले पानी छिटिरहेको छौँ। पानी छिट्दा पनि तिम्रो कार्यक्षेत्रभन्दा बाहिर गएर किन पानी छिट्यो भने अख्तियारले चिठी पठाउँछ। एकातर्फबाट नागरिकले त्यो गर्ने, अर्कोतर्फ पूर्व पश्चिमको पनि अब यो ढिलो गरिकन सुरु भयो। कतिपय अब हेर्नुहोस् त्यो चोकमा चाहिँ ओहो इटहरी त कस्तो बेहाल इत्यादि। बिजुलीका लट्ठाहरू पोलहरू बिच बाटोमा छ, कराका कराउँछौँ। अब बिजुलीले सार्दैन, उल्टै इस्टिमेट पठाउँछ, खर्च दिए मात्रै सार्छु भन्छ। सङ्घीय सरकारले बजेट पठाएको छैन। कुशलतापूर्वकै अब नेतृत्व गर्नुभएको छ हाम्रो 6 नम्बर वडा अध्यक्ष श्री दीपक गौतमज्यूले। 4 जना चाहिँ हाम्रो म सम्बद्ध दल एमालेबाट सदस्य हुनुहुन्छ, उहाँ एक्लै वडा अध्यक्ष नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ। तर पनि कहीँ कतै अब त्यो के अरे कुनै कन्फ्लिक्ट आजसम्म देखिएन। वडाको कामलाई यहाँका कर्मचारीहरूले पनि दिलो ज्यान दिएर सहयोग गरिरहेका छन्। इटहरी उपमहानगरपालिकाको 6 नम्बर वार्ड भनेको सबैभन्दा घना बस्ती, महत्त्वपूर्ण ठाउँ, प्रमुख व्यापारिक क्षेत्र। कामको चाप पनि त्यस्तै। अब अरू बेला पनि व्यवसाय करबाट चाहिँ बढी कर उठ्ने भएको कारणले व्यवसाय क्षेत्रमा पनि बढी भिड हुन्छ। हामीले यही कार्यालयलाई अगाडिपट्टि कोठा विस्तार गरेर अलिकति ठुलो यो सहजता बस्नलाई आउने ठाउँ, बस्ने ठाउँ आएर उहाँहरूलाई कुर्सी राखिदिएको छ। नमुनाको रूपमा सिफारिसमा चाहिँ इटहरी 6 नम्बर वार्डले सम्पूर्ण काम सफ्टवेयर माध्यमले गर्छ र राजस्वमा पनि त्यस्तै सफ्टवेयरबाटै सञ्चालन गरिन्छ। 2 जना कर्मचारी राजस्व उठाउने मात्रै खटाएको छ, 1 जना प्रशासनको सिफारिस सफ्टवेयरबाट सञ्चालन गर्ने खटाएको छ र अन्य योजना साथीहरू हुनुहुन्छ, योजना हेर्नेले पनि योजना राम्ररी नै हेर्नुभएको छ। इटहरीको मुख्य कार्यालय क्षेत्रभित्रै रहेको कारणले गर्दाखेरि यहाँ केही अप्ठ्यारो अलिकति चाप बढ्यो भनेदेखि सहयोग त्यही मुख्य कार्यालयबाट नै लिन्छौँ हामी। प्रशासनिक क्षेत्रमा सेवाग्राहीलाई छिट्टो सेवा दिनको लागि चाहिँ कर्मचारीलाई जोस जान अगाडि बढाउनु र उनीहरूलाई चाहिँ कमसेकम बस्ने ठाउँ सफा सुग्घर राम्रो भए गर्न काम गर्न नि मन लाग्छ। अब भविष्यकै अब नयाँ भवन, अत्याधुनिक भवन भएदेखि होइन, आइटी सेक्टरमा जाने चट्टसँग नेट नजाने ठाउँ भइदिएदेखि र यी अब जति पनि तारहरू व्यवस्थापन गरेर नयाँ भवनका साथ बस्न पाएदेखि चाहिँ अलिक राम्रो हुन्थ्यो र उहाँहरूलाई जो सेवाग्राहीलाई पनि बस्ने ठाउँ होइन, अब टोकनको व्यवस्था गर्ने ठाउँ, उहाँलाई चाहिँ एउटा पानीको व्यवस्था गर्ने ठाउँ, यी कुराहरू सम्पूर्ण कुराहरू मिलाएर गर्दै लाँदाखेरि हुन्छ।
वडा कार्यालयले विविध क्षेत्रमा विकास निर्माणका साथै सामाजिक सबलीकरणको लागि कामहरू गरिरहेको छ। आफ्नो क्षेत्राधिकारभित्र नपर्ने सडक अनि आफ्नो वडा मात्रको बजेटले निर्माण गर्न नभ्याउने खोला व्यवस्थापनको लागि पनि पहल गरिरहेको छ। तर अझै धेरै गर्न भने बाँकी छ। वडालाई पूर्वकै सुन्दर, विकसित र व्यवस्थित सहर बनाउन सकिने सम्भावनाको नक्सा बोकेर वडाले प्रदेश तथा संघीय सरकारसँग सहयोगको आश गरेको छ। हामी जनप्रतिनिधिहरू जब निर्वाचित भएर आयौँ त्यस बखतको इटरी वार्ड नम्बर 6 को अवस्था र हालसम्मको अवस्थामा हामीले केही मूलभूत सुधारका कामहरू गरेका छौँ, जसमध्येमा हामीले यो वडा जोड्ने सडकहरू र यो वडाभित्र रहेका सडकहरू, कालो पत्रे टाइल लगाउने, ड्रेनका कामहरू लगभग हामीले 90% उपलब्धि हासिल गरेका छौँ। र केही योजनाहरू हाम्रा छन्, जस्तो कि अब मेची महाकाली पोखरीको सौन्दर्यकरण र हालसालै मात्रै हामीले नगरपालिकाको मुख्य प्रशासनिक भवनको पनि हामीले शिलान्यास गरिसकेका छौँ। त्यो पनि निर्माण क्रममै छ। टेङ्ग्रा खोला कोरिडोरको काम पनि हामीले सुरु गरेका छौँ र हामीले सङ्घीय सरकारसँग पनि यसको बजेटमा आएका छौँ। खेती खोलाको कामहरू हामीले क्रमशः सिँचाइसँग समन्वय गरेर अगाडि बढाइरहेका छौँ। हामीले सङ्घीय सरकारसँग चाहिँ टेङ्ग्रा र खेती खोलाको डाइभर्सनको विषय पनि उठाएका छौँ। त्यो विषयमा धेरै व्यापक छलफल भएको छ भने हामीले एडिबीसँग मोटामोटी 1 अरब 18 करोड जतिको ड्रेनको पुनर्निर्माणको लागि कार्य पनि हामीले सुरु गरिसकेका छौँ, हस्ताक्षर गरिसकेका छौँ। त्यसको 3 वर्षको अवधि छ। अर्को गरेका भनेको मतलब वडा कार्यालयलाई पूर्ण रूपमा हामीले निर्माण गरी यसलाई अलिकति आधुनिक र छिटो, छरितो, सरल र सेवाग्राही मैत्री वडा कार्यालयको रूपमा हामीले व्यवस्थित गरेका छौँ। नेसनल हाइवेहरू एक ठाउँमा मर्ज हुने, जोडिने वार्ड भएको हुनाले केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको अलिकति कानुन नमिल्दाखेरि पनि हामीलाई काम गर्न जटिलताहरू आए। यद्यपि हामीले ट्राफिक व्यवस्थापनको लागि मुख्य चोकलाई अलिकति सानो बनाएर त्यसलाई कालो पत्रे गरेर अहिले अलिकति ट्राफिक व्यवस्थापनको लागि काम गरेका छौँ। अब यो मुख्य हामी सडकहरू विस्तार भइसकेपछि यसमा यसलाई अलिकति सौन्दर्यकरण गर्ने, ट्राफिक लाइटहरू लगाउने, बाटोहरूमा डस्टबिन राख्नेहरू र फोहोरलाई व्यवस्थित गर्नका लागि अरू नागरिकहरूलाई परिपत्र गर्ने, सूचना गर्ने कामहरू पनि गरेका छौँ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा हामीले यो इटरी अस्पताललाई हामीले जुन प्रकारले स्तर उन्नति गरेका छौँ, त्यहाँको सेवा सुविधाले गर्दा वार्ड नम्बर 6 का वडावासीहरू पनि लाभान्वित भएका छन्। र यसै गरी हामीले ज्येष्ठ नागरिकहरू, महिलाहरूको हकमा पनि उहाँहरूको कार्यक्रमहरू चलाएका छौँ। बालबालिकाहरूको हकमा कार्यक्रम चलाएका छौँ। तेस्रो लिङ्गीहरूका बारेमा पनि हामीले काम गरेका छौँ। अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यकहरूको पनि हामीले कार्यक्रमहरू धेरै गरेका छौँ। त्यसै गरी वार्डमा हामीले ज्येष्ठ नागरिकका लागि विशेष एउटा पार्क र उहाँहरूको भवन पनि निर्माण गरिरहेका छौँ भने हाम्रो वार्डमा लगभग विगतमा कोरोना विरुद्धको पूर्ण खोपको हामीसँग सूचना छ, सबैले खोप प्राप्त गर्नुभएको छ। हामीले प्रत्येक टोल विकास र घरधुरीहरूलाई कौशी खेतीको बारेमा उहाँहरूलाई कसरी आफ्नै घरमा अर्ग्यानिक खानेकुरा उत्पादन गर्न सकिन्छ, फलफुलहरूदेखि लिएर सागसब्जीहरू भनेर हामीले धेरै पटक उहाँहरूलाई तालिम पनि दिएका छौँ र उहाँहरूलाई चाहिने आवश्यक सहयोग पनि गरेका छौँ। 5 वर्षमा हामीले सीमित स्रोत र साधनका बिचमा, त्यसमा पनि यो कोरोना महामारीको बिचमा काम गऱ्यौँ र धेरै जस्तो हाम्रो त्यो इफोर्ट चाहिँ स्वास्थ्यतिर नै बढी गयो र भौतिक पूर्वाधारका त्यति कामहरू पनि हुन पाएनन् र बिचका केही वर्षहरूमा सरकारले दिने बजेटमा पनि घटेर आउने र त्यसमा पनि धेरै योजनाहरू कटौती हुने भयो। सम्पूर्ण योजनाहरू हामीले रातो बुकमा भएका, रातो किताबमा, बजेट बुकमा भएर आएका हामीले सबै नै कार्यान्वयन गरेका छौँ। विशेष त हामीले जति नै कोसिस गरे पनि, प्रयत्न गरे पनि यो सबैको श्रेय त इटरीका नगरवासी, वडावासीले नै जान्छ। जुन किसिमले वडावासीले, नगरवासीले हामीलाई सौहार्द्र रूपमा सहयोग गर्नुभयो, त्यसको लागि म वडा समितिको तर्फबाट धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण इटरी उपमहानगरपालिका, यहाँका नगरवासी, प्रदेश सरकार, सङ्घीय सरकार र सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। इटहरी नगरकै आर्थिक स्रोतको आधार यस वडाको विकासले समग्र वडाको आन्तरिक आयलाई वृद्धि गर्ने क्षमता राख्छ।
वडामा वृद्धि हुँदै गएका व्यापार व्यवसायीहरू क्रमशः इटहरीका भित्री क्षेत्रमा पनि विस्तार हुँदै गएका छन्। यसै वडाको सामाजिक चेतनाको प्रभाव इटहरीका कुना कुनामा देखिरहेको छ। त्यसैले इटहरीको भौगोलिक, आर्थिक, सामाजिक तथा प्रशासनिक मुटुको रूपमा स्थापित वडा नम्बर 6 को विकासमा सबै पक्ष एकजुट हुन आवश्यक छ।